मिझोर झोरले जदौ सिमिङे पाओ मगर जातिका विविध सामग्रीहरूको सङ्ग्रहालय मगर म्युजियममा हार्दिक स्वागत छ। म श्याम राणा मगर। यस मगर म्युजियममा मगर जातिसँग सम्बन्धित विभिन्न सामग्रीहरूलाई सङ्ग्रहित गरिन्छ। मगर जातिका भाषा, धर्म, कला, साहित्य, इतिहास, संस्कार, संस्कृति तथा मगर व्यक्ति, व्यक्तित्व तथा पहिचानसँग सम्बन्धित समाचार, सूचना, गतिविधि, खोज तथा अध्ययन अनुसन्धान गरिएका जानकारीमूलक तथा मनोरञ्जनात्मक विशेष सामग्रीहरू सङ्ग्रहित गर्दछौँ, जुन सामग्रीहरू मार्फत भावी पुस्ताका लागि समेत हस्तान्तरण गर्न, मगर जातिका बारेमा खोज अध्ययन अनुसन्धान गर्न, साथै यिनीहरूको प्रचार प्रसार गरी विकास गर्नमा समेत टेवा पुग्ने विश्वास लिएका छौँ। आज पनि अर्को खोज अध्ययन अनुसन्धानमूलक विशेष सामग्री लिएर आएको छु, जुन सामग्री मगर जाति र समुदायका लागि मात्र होइन, सिङ्गो नेपाल र नेपाली साथै इतिहासका लागि विशेष महत्त्वपूर्ण रहनेछ। यदि तपाईँ मगर म्युजियममा नयाँ हुनुहुन्छ भने यस मगर म्युजियमलाई सब्सक्राइब गरिदिनुहोला, साथै सब्सक्राइब बटनसँगै रहेको बेल आइकनमा गई अल समेत थिचिदिनुहोला, जसले तपाईँलाई मगर म्युजियममा अपलोड भएका नयाँ सामग्रीहरूका बारेमा जानकारी दिनेछ। आजको सामग्री रहेको छ नेपालका प्रथम शहीद लखन थापा मगरका बारेमा। प्रथम शहीदका बारेमा गरिएको खोज अध्ययन अनुसन्धानमूलक सामग्रीलाई प्रथम शहीद लखन थापा प्रतिष्ठानका उमेश राणा मगर गोर्खालीले तयार पार्नु भएको हो। प्रजातान्त्रिक आन्दोलनका जननी तथा मुहान नेपालका प्रथम शहीद लखन थापा मगरको बारेमा रहेको यस सामग्रीलाई अवश्य पनि अन्तिमसम्म हेर्नु अनि सुन्नु हुने नै छ। साथै यस भिडियोलाई लाइक, कमेन्ट गरी अरू समक्ष समेत पुर्याउन सेयर गरिदिनुहोला। सुरु गरौँ। जहानिया राणा शासन विरुद्ध विद्रोह गरी आफ्नो ज्यान उत्सर्ग गर्नुहुने नेपालका प्रथम शहीद लखन थापा मगर बारेको यो विशेष सामग्रीलाई। प्रथम शहीद लखन थापा मगर व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको लागि प्राण उत्सर्ग गर्ने सपुतहरू बिरलै भेटिन्छन्। त्यसैले त्याग र बलिदानको मार्गमा हिँड्ने वीरहरू सबैका प्रिय र पूज्य हुन्छन्। उनीहरूको महानता प्रेरणाको स्रोत बन्दछ। सिङ्गो राष्ट्रले त्यसको योगदानलाई आदर सम्मान गर्दछ। उनीहरू समाजका सम्पत्ति, राष्ट्रका गौरव बन्न पुग्दछन् अनि युग युगसम्म धरतीमा बाँचिरहन्छन्। यस्तै सौभाग्य प्राप्त गर्ने प्रतिभाशाली व्यक्तिहरूमध्ये एक हुन् लखन थापा मगर। लखन थापा मगर साधारण परिवारमा 1891 मा जन्मिएका एक पराक्रमी व्यक्ति थिए। उनको पुर्ख्यौली गोर्खाको बुङकोट स्थित काउले भङ्गार हो र सोगाउँ सदरमुकामबाट 12 किलोमिटरको दूरीमा दक्षिण पूर्वी इलाकामा पर्दछ। त्यहाँका युवाहरू आज पनि स्वदेशी विदेशी सेना र वैदेशिक रोजगारीमा प्रशस्तै छन्। खेतीपाती, फलफुल र पशुपन्छी पालन त्यहाँको मुख्य पेसा हो। सुगौली सन्धि पश्चात लखनका पुर्खाहरूमध्ये केही पुरानो गोरखगणसित नेपाल फर्के भने धेरैजसो इस्ट इन्डिया कम्पनीको फौजी सेवा गर्न अल्मोडामै बसे। अल्मोडा कुनै बेला नेपालकै भूभाग थियो। त्यहाँ नेपालीहरूको सङ्ख्या अहिले पनि उल्लेखनीय छ। आफन्तहरूबीच निरन्तर आउजाउ रहेकै कारण नेपालमा बसेकाहरूले आफ्ना सन्तानहरू पढाउन त्यतै पठाउने गर्थे। लखनले पनि अल्मोडामै प्रारम्भिक शिक्षाको अवसर पाए र उनको बाल्यकाल सुख दुःख झेल्दै त्यही बित्यो। सानै उमेरदेखि उनी मेहनती र तीक्ष्ण बुद्धिका थिए। हरेक कुरामा रुचि राख्दथे र गम्भीरतापूर्वक सोच्दथे। तत्कालीन भारत अङ्ग्रेज सरकारको अधीनमा थियो र अङ्ग्रेज शासक विरुद्ध कोही बोल्न सक्दैनथे। भारतीयहरूको यस्तो दयनीय अवस्थासँग लखन परिचित थिए। आफ्ना पुर्खाहरूले कुनै बेला अङ्ग्रेज विरुद्ध लड्नु परेको इतिहास उनी राम्ररी जान्दथे। त्यसैले अङ्ग्रेजको नोकरी र दास्ता उनलाई स्वीकार्य भएन। गोर्खा राइफल्समा सेवा गर्ने परम्परा बसिसकेको भए तापनि त्यस विपरीत नेपाली सैनिक भएर देशकै सेवा गर्ने दृढताका साथ उनी 1911 मा पुरानो गोरखगणमा भर्ती भए। बेलायतीहरूले खडा गरेको कम्पनी सरकारको अङ्ग्रेजी सेना विरुद्ध 1914 मा भारतीय सैनिकहरूले ठुलै विद्रोह गर्यो। त्यो विद्रोह अङ्ग्रेजहरूले मात्र साम्य पार्न नसकेपछि 25 पल्टन सेना पठाएर नेपालका तत्कालीन शासक जङ्गबहादुर आफै पनि दलबल सहित भारत पुगेका थिए। पुरानो गोरखपल्टनबाट खटिएका लखन थापा, जयसिंह चुमी लगायत थुप्रै देशभक्त सैनिकहरू त्यो विद्रोहमा होमिएका थिए।
सङ्घर्षको दौरानमा निर्दोष भारतीयहरूप्रति सेनाद्वारा गराइएको अन्याय, अत्याचार र दुर्व्यवहार लखनले आफ्नै आँखाले देखेका थिए। लखनऊका नवाब बाजिद अली शाहका धन सम्पत्तिहरू उशृङ्खलतापूर्वक लुट्न लगाइएको थियो। यो सैनिकको व्यावसायिक धर्म विपरीत थियो। भलै आफू सामेल रहेको सेनाले भारतीय जनताहरूको चाहनालाई अमानवीय ढङ्गले दबाउनु परेको किन नहोस्। त्यस घटनाबाट लखन भित्रभित्रै मर्माहत थिए, तर नुनको सोझो गर्नु उनको बाध्यता थियो। अङ्ग्रेजको दास्ताबाट मुक्त हुन बलिदान हुने सयौं भारतीयहरूको सङ्घर्ष र त्यसमा गोर्खाली सैन्य शक्तिको दुरुपयोग भएको तथ्यलाई उनले राम्ररी बुझेका थिए। लखन र उनका साथीहरू त्यस कुकृत्यबाट ज्यादै असन्तुष्ट बनेका थिए। उक्त विद्रोह साम्यवादी जङ्गबहादुरले आफूलाई अङ्ग्रेजको हिमायती भएको साबित गरे र अङ्ग्रेजसँगको मित्रतालाई मजबुत बनाए। यो मैत्रीले देशभक्त सैनिकहरूको अङ्ग्रेज विरोधी पुरानो सैन्य भावनालाई भित्रभित्रै भड्काइदियो। लखन थापा अत्यन्त होनहार, अनुशासित सैनिक थिए। असल बोली, वचन र व्यवहारका कारण पल्टनमा यिनको लोकप्रियता बढ्दै गयो। शारीरिक रूपले केही होचा कतका भए पनि यिनी बुद्धिमा तीक्ष्ण, रणकौशलमा निपुण र जस्तै समस्या आइपरेमा पनि उचित निर्णय लिन सक्ने क्षमता राख्दथे। असाधारण प्रतिभाले गर्दा यिनी छिट्टै सैन्य अधिकृत भए र तत्कालीन युवराज त्रैलोक्य विक्रमका अङ्गरक्षकमा खटिए। त्यहाँ रहँदा यिनले दरबारिया माहौल र राणाहरूको चर्तीकला राम्ररी बुझेका थिए। कोत पर्व, भण्डारखाल पर्व र अलौ युद्ध पश्चात जङ्गबहादुर यसअघि नै सर्वशक्तिमान बनिसकेका थिए। उनको अधिनायकवादका सामु कसैको जोर चल्दैनथ्यो। उनले सैनिक, प्रशासनिक लगायत राज्यका महत्त्वपूर्ण जिम्मेवारीहरू आफ्नै खलकमा सीमित पार्दै लगेका थिए। योग्य र सक्षम जनशक्तिहरूमा व्यापक असन्तोष फैलिरहेको थियो। आम जनताहरू पशु सरह बाँच्न विवश थिए अनि राणाहरू देशको ढुकुटी रित्याउँदै मोजमस्ती र भोगविलासमा लिप्त थिए। उनीहरूलाई देश र जनताको कुनै प्रवाह थिएन। जनताले न्याय र सुशासन देख्न पाएका थिएनन्। आफ्नो सत्ता बलियो बनाउन जङ्गले 1910मा मुलुकी ऐन ल्याई कडाइका साथ लागू गरिसकेका थिए। परापूर्वदेखि नङ मासुझै मिलेर बसेकाहरू तागाधारी, मतवाली, पानी चल्ने र पानी नचल्ने वर्गमा विभाजित हुँदै गए। समाजमा चर्को जातपात, उच-नीच र छुवाछुत देखा पर्दै गयो। यस्तो अव्यवस्थाबाट गुज्रिएको समाजलाई मुक्ति दिलाउने र सही दिशामा हिँडाउने व्यक्ति मुलुकलाई खाँचो भइरहेको थियो। देशको शासन सत्ता गलत व्यक्तिको हातमा पर्दा त्यसको परिणाम पनि गलत निस्कन्छ भन्ने छर्लङ्ग हुँदै गयो। यसका विरुद्ध जुझ्न र परिवर्तन ल्याउन जरुरी थियो। लखनले यही जनभावनालाई आत्मसात गरे र यसको सम्बोधनलाई आफ्नो कर्तव्य ठाने। आम जनतालाई जागरुक र सङ्गठित नबनाई सामाजिक अन्तर्विरोधहरू हट्न सक्दैनथ्यो। लखनले यही जनभावनालाई आत्मसात गरे र यसको सम्बोधनलाई आफ्नो कर्तव्य ठाने। आम जनतालाई जागरुक र सङ्गठित नबनाई सामाजिक अन्तर्विरोधहरू हट्न सक्दैनथ्यो। 1927मा उनी सेनाको जागिर त्यागी घर फर्के र सर्वसाधारणहरूलाई चेतनशील बनाउन आफ्नै अग्रसरतामा जोस्मनी सम्प्रदाय गठन गरे। साधु सन्त भएर आफ्नै जोस्मनी विचारधाराको प्रचारमा घर घर हिँडे। यो विचारधारा गोर्खामै उत्पत्ति भएको नेपालकै पुरानो सन्त परम्परा हो, जसमा राजा प्रजालाई समान दृष्टिले हेर्ने गरिन्छ। जोस्मनीहरू जातीय भेदभाव, छुवाछुत र मूर्ति पूजामा विश्वास गर्दैनन्। उनीहरू वन व्यवस्था र कर्मकाण्डलाई ठगी खाने धन्दा मान्दछन्। लखनको मधुर बाणीले सबैलाई लोभ्यायो। स्थानीयहरू यो नवीन विचारतर्फ आकर्षित हुन थाले र सबै जात जातिका मानिसहरू ठूलो संख्यामा बुङकोट भेला भए। लखनको अभियानमा उनीहरूले सुन्दर जीवन र सुरक्षित भविष्य देखे अनि लखनको आज्ञा सिरुपर गर्दै जङ्गबहादुरको सर्वसत्ता विरुद्ध एकत्रित भए। सत्य र धर्मको लागि उनीहरू लड्न र मर्न तयार भए। समाजको जातीय एकता र धार्मिक सद्भाव जोगाउन त्यसवखत जनसाधारणलाई सङ्गठित र परिचालित गर्न जरुरी थियो। अन्यथा जङ्गबहादुरको एकतन्त्रीय शासनलाई टक्कर दिन सम्भव हुँदैनथ्यो र राणाहरू आफ्नै जनतासँग भयभीत हुने पनि थिएनन्। जङ्गबहादुरको अन्याय, अत्याचार, शोषण र दमन विरुद्ध लड्न जनस्तरबाटै सङ्गठित रूपले आँधी बिहरी सिर्जना गर्ने मार्गमा लखन आफ्ना अनुयायीहरू साथ डटेर लागे। पूर्व सैनिक भएकै कारण यिनमा त्याग र बलिदानको भावना प्रशस्तै थियो। स्थानीय व्यक्तिहरूको सहयोगमा बुङकोटको काउली भङ्गारमा
भव्य किल्ला निर्माण भयो र स्थानीय युवाहरूलाई त्यहाँ सैन्य तालिम दिन थालियो। केही हात हतियारसहित 1500 को सङ्ख्यामा विद्रोही फौज तयार भयो। उनको अभियानलाई साथ दिन चारै दिशाका असङ्ख्य मानिसहरू घरेलु हात हतियारसहित त्यहाँ उपस्थित भए। लखन र उनका सेनाको हौसला झन बढ्यो। त्यसपछि उनले नेपाली सेनाको नेतृत्व गरी राजधानी प्रवेश गर्ने, जङ्गबहादुरको हत्या गरी उनको सत्ता आफ्नो अधीनमा लिएर सुनौलो युगको आरम्भ गर्ने घोषणा गरे। यो तथ्य पदमजङ राणाले आफ्नै पिता जङ्गबहादुरका कट्टर विरोधी लखन थापा र उनको सैन्य विद्रोहबारे जङ्गबहादुरको जीवनयात्रा 2074 मा उल्लेख गरेका छन्। लखन थापाको यस्तो घोषणा राज्य सत्ताको निम्ति ठूलो चुनौती थियो। चतुर जङ्गबहादुरले यसको सुइँको पाए र खुबै अत्तालिए। 1932 चैत्रको आखिरमा विद्रोहीहरूलाई दमन गर्न देवीदत्त पल्टनका सेनाहरू अचानक बुङकोट पुग्यो। उनीहरूबीच भिडन्त भयो। कतिपयले ज्यान गुमाए। सीमित हात हतियारको बलमा गरिएको त्यो सङ्घर्ष धेरै बेर टिकेन र सबै पक्राउ परे। उनीहरू सबैलाई सैन्य शिविरमा लगी व्यापक सोधपुछ गरियो। अभियानमा खुलेर लागेका 12 जना बाहेक अन्यलाई आफ्नो घर पठाइयो। विद्रोहका महानायक लखन थापालाई नेल हतकडी पहिर्याई बाँसको पिञ्जडामा थुनेर साथै अन्य 11 जवानलाई गोर्खाबाट पैदलै हिँडाएर थापाथली दरबारमा उपस्थित गराइयो। यो मुद्दा ज्यादै सङ्गीन भएकोले जङ्गबहादुर यसको गहिराइमा पुग्न चाहन्थे। तत्कालीन समयमा जोस्मनी विचारधाराका प्रखर मानिने सन्त ज्ञानदिलदासलाई रुम्जाटारबाटै पक्राउ गरियो र जमलमा 6 महिनासम्म थुनामा राखी लखनसँग यिनको कुनै सम्बन्ध छ कि भनी छानबिन गरियो, तर केही फेला परेन। निर्दोष ज्ञानदिललाई राजधानीबाट बिदा गरियो भने विगत 10 महिनादेखि चरम यातनाका साथ बन्दी बनाइएकाहरूको मुद्दा बल्ल बल्ल छिन्यो। तीमध्ये 5 जना सामान्य समर्थक मात्र ठहरिएकाले माफी दियो भने बाँकी 7 जना उप राजद्रोहको गम्भीर अभियोग लगाइयो। यथार्थमा उनीहरू न देशद्रोही थिए न राजा विरोधी। जङ्गबहादुरको आदेश बमोजिम 1933 पौषमा बुङकोट किल्ला परिसरको मनोकामना थान सामु सबैभन्दा पहिले लखन थापा, त्यसपछि उनका 6 जना सहयोद्धाहरू जयसिंह चुमी, विराज थापा, जुठ्या थापा, जितमान गुरुङ, अजब सिंह थापा र अछामी मगरलाई निर्ममतापूर्वक रुखमा झुन्ड्याई मृत्युदण्ड दियो। भनिन्छ सेनाको घेराबन्दी तोडेर विद्रोहीहरू भाग्न सक्थे, तर भागेनन्। क्षमा मागेमा ज्यान जोगिन सक्थ्यो, तर त्यसो पनि गरेनन्। उनीहरूले हाँसी हाँसी मृत्युलाई स्वीकारे र बलिदानको सुनौलो इतिहासमा आफूलाई अङ्कित गराए। त्यसबेला लखन थापा केवल 42 वर्षका थिए। राज्यले सर्वस्व हरण गरेको हुँदा तत्कालीन शहीदका परिवारहरू बाध्यतावश बुङकोटबाट अन्यत्र पलायन भए। लखनका 7औं 8औं पुस्ताका सन्ततिहरू भारतको दार्जिलिङ नजिक बसोबास गर्दै आएका छन् र बेला बखतमा बुङकोट आउने जाने गर्दछन्। उनीहरूलाई नेपालमा कतै बसोबास गराउन सके शहीद परिवारको सम्मान बढ्ने थियो। जयसिंह चुमीका सन्ततिहरू निकै पछि बुङकोट फर्के भने बाँकी शहीद परिवारहरूको कुनै जानकारी मिलेको छैन। बुङकोटको विद्रोहले जङ्गबहादुरको तानाशाही शासन विरुद्ध जनतालाई पहिलो पटक एकजुट बनायो। जङ्गबहादुरको निरङ्कुशता विरुद्ध आन्दोलित गरायो। गोर्खाको दूरदराजमा चलाइएको यो आन्दोलन नेपालको राणाकालीन इतिहासमा सबैभन्दा अद्भुत र महत्त्वपूर्ण प्रकृतिको मानिन्छ। नेपालमा प्रजातान्त्रिक आन्दोलनको अध्याय यहीबाट प्रारम्भ भएको देखिन्छ। यसअघि 1903, 1906, 1907, 1909, 1914 पनि विद्रोह भएका थिए, तर ती पद, प्रतिष्ठा र प्रतिशोधमा केन्द्रित थिए भने 1933 को विद्रोह देशको स्वाधीनता र जनअधिकारको बहालीसँग प्रत्यक्ष जोडिएको देखिन्छ। त्यसैले बुङकोट विद्रोहका नायक लखन थापा नेपालकै पहिलो शहीद बन्न पुगे। यो ऐतिहासिक घटना नेपाली प्रजातान्त्रिक आन्दोलनको मुहान थियो, जनआन्दोलनको प्रारम्भ बिन्दु थियो। नेपालको राजनैतिक इतिहासमा यो विद्रोह अद्वितीय र प्रेरणादायी मानिएको छ। बुङकोट विद्रोहमा स्पष्ट राजनीतिक दृष्टिकोण, जनअधिकारको माग, भारी जनसमर्थन, स्थानीय सहभागिता र सशस्त्र तयारी जस्ता अनेकौं सबल पक्षहरू छन्। त्यस बखत पदमजङ सैन्य जनरल भएकाले कतिपय घटनाका साक्षी आफै थिए। जहानिया शासन विरुद्ध लखन थापाको सुनौलो युग फर्काउने परिकल्पना थियो भनी उनले त्यसै लेखेनन्। सुनौलो युगलाई उदार र भेदभावरहित शासन प्रणालीको रूपमा बुझ्नुपर्छ। अहिलेको प्रजातन्त्र, लोकतन्त्र त्यसैको विकसित रूप हो।
जसको प्राप्तिको लागि सङ्घर्ष गर्दा 7 जना विद्रोहीहरूले ज्यान गुमाए। त्यो शहादतको मूल्याङ्कन राज्यले ढिलै भए पनि गर्यो। 2072 असोज 3 गते वर्तमान संविधान जारी भएकै दिन राष्ट्रिय विभूतिले सम्मानित हुनुपर्ने लखन थापालाई प्रथम शहीदको उपाधि दिइयो। तर उनीसँगै मारिएका अन्य 6 जनालाई शहीद मान्न राज्यले कन्जुस्याइ गर्यो। उनीहरूको जीवन पनि कम मूल्यवान थिएन। राज्यको यो उदासीनता अत्यन्त खेदजनक छ। यिनलाई सम्मान दिलाउने उपाय जनदबाव हो, यसको अर्को विकल्प छैन। लखनले म सिद्ध लखन थापाको अवतार हुँ र मलाई मनोकामना माईले जङ्गबहादुरलाई मार्नु र नेपालको शासन सत्ता आफ्नो हातमा लिनु भनी आशीर्वाद दिएकी छिन् भनेर आफूलाई मनोकामना देवीले सपनामा दिएको वरदान सुनाउँदै जन एकता र बृहत सङ्घर्षका लागि यसरी उद्घोष गरेका थिए। जङ्गबहादुरले नेपाल म्लेच्छ अर्थात् अङ्ग्रेजलाई बेच्यो, दुनियाँलाई त्राही त्राही पारिरहेछ, जातपात छुवाछुत झन चर्काएको छ, जङ्गीलाई हटाई नेपाल आमालाई पापको बोझबाट हल्का पार्नुपर्छ, नेपालमा सत्ययुग फिराउँ, लौ भाइयो तयार हौ। लखन थापाहरूले जस्तै शुक्रराज, धर्मभक्त गङ्गालाल र दशरथ चन्दले पनि प्रजातन्त्रको लागि सङ्घर्ष र बलिदान गरेका थिए। लखनले जनअधिकारको कुरा गरे, शुक्रराजहरूले नागरिक अधिकार भने। त्यो घटना गोर्खाको दुर्गममा भयो, यो राजधानी जस्तो सुगममा भयो। त्यो सशस्त्र लडाईँ थियो, यो शान्तिपूर्ण आन्दोलन थियो। तर दुवैको मकसद एउटै थियो, त्यो हो राणाहरूको निरङ्कुशताको अन्त्य र प्रजातन्त्रको बहाली। यी सङ्घर्षहरूका समय, स्थान र मोडालिटी फरक भए तापनि ती सपुतहरूको चाहना र भावना एकै थियो। उनीहरूले देशको स्वतन्त्रता र स्वाधीनताकै लागि आफ्नो प्राण उत्सर्ग गरेका थिए। भनिन्छ हरेक पुस्ताले आफ्ना अग्रजबाट प्रेरणा लिएको हुन्छ। राणा विरुद्ध सङ्गठित हुने र सङ्घर्ष गर्ने कुरामा लखन थापाबाटै चेतना पाएर शुक्रराज लगायतका देशभक्तहरू सङ्घर्षको मैदानमा ओर्लिएका थिए। यो जनजागृतिको स्रोत वा मुहान निश्चय नै बुङकोट थियो। यसअघि शासकहरूप्रति यो स्तरको विद्रोही चेतना र भावना जनस्तरमा पैदा भएको इतिहास छैन। त्यसैले बुङकोट विद्रोहकै जगमा उठ्दै गएको आन्दोलनले 1997 को शहादतसँगै 2007 सालमा राणाहरू परास्त भई देशमा प्रजातन्त्र आयो। अतः शहीद लखन, शुक्रराज, धर्मभक्त गङ्गालाल र दशरथ चन्दहरूलाई एकै कोटी एकै पङ्क्तिमा राखेर हेर्नुपर्दछ। यिनीहरू नै राष्ट्रिय शहीद हुन्। यसमा असहमति राख्नुपर्ने कुनै कारण छैन। अतः शहीद सप्ताह मनाउँदा शहीद लखन थापालाई एकसाथ सम्झनु अनिवार्य छ। लखनलाई बिर्स्यौँ भने शहीद दिवस अधुरो हुन्छ। शहीदहरूले कुनै जात, वर्ण, धर्म, लिङ्ग, क्षेत्रको प्रतिनिधित्व गर्दैनन्। उनीहरूले केवल देश र जनतालाई केन्द्रमा राखी आफूले बलिदानी दिने बाटो रोजेका हुन्। हाम्रो लागि अमरत्व प्राप्त गरेका हुन्। त्यसैले शहीद सबैका साझा, सबैका प्रिय र सबैका पूज्य छन्। अतः शहीदहरूको मर्म, भावना र आदर्शलाई भुल्नु भनेको मानवीय मूल्य र मान्यताबाट तल ओर्लनु हो, अग्रज पुस्ताहरूको अवमूल्यन गर्नु हो। शहीदहरूको स्मृतिमा 2013 सालदेखि मनाउने गरिएको शहीद सप्ताह देशमा गणतन्त्र आएदेखि ओझेलमा परेको छ। शहीदहरूप्रति सधैँ कृतज्ञ हुनुपर्नेमा सरकारी स्तरबाटै औपचारिक कार्यक्रमहरू र माघ 16 को सार्वजनिक विधा कटौतीमा परेको छ। यो निर्णयप्रति सबै देशभक्तहरूले निन्दा गर्दै असन्तुष्टि जनाएका छन्। जुन देशमा शहीदको सम्मान हुँदैन त्यहाँ कसैको पनि सम्मान हुँदैन। त्यसैले यो अशोभनीय कदम सरकारले तुरुन्त सच्याउनु पर्दछ। अन्त्यमा आदरणीय शहीदहरू हाम्रा अग्रज र प्रेरणाका स्रोत हुन्, हाम्रा मार्गदर्शक र पथप्रदर्शकहरू हुन्। उनीहरूले देखाएको बाटोमा हिँड्नु हाम्रो कर्तव्य हो। हाम्रै स्वतन्त्रता र स्वाधीनताका निम्ति उनीहरूले आफूलाई उत्सर्ग गरेका हुन्। शहीदहरूको आदर्श र भावनाको सम्मान हामीले गर्नै पर्छ। देशमा आएको प्रजातन्त्र, लोकतन्त्र यिनै शहीदहरूको बलिदानीको प्रतिफल हो। यिनीहरू युगान्तकारी परिवर्तनका संवाहक हुन्। आफ्नो जीवनको आहुति दिने श्रद्धेय शहीदहरूप्रति सम्मान बढाउन देशभर शहीद सप्ताहका अभियान अझ बलियो र व्यापक बनाउन जरुरी छ। यी अग्रजहरूको योगदानलाई सम्झँदै राष्ट्र, राष्ट्रियता, अखण्डता, स्वतन्त्रता र स्वाभिमानका निम्ति एकजुट हौं। प्रजातन्त्रवादी समस्त शहीदप्रति हार्दिक श्रद्धाञ्जली। लेखक प्रथम शहीद लखन थापा मगर स्मृति प्रतिष्ठानसँग आबद्ध हुनुहुन्छ। उमेश राणा मगर गोर्खालीले तयार पार्नुभएको नेपालका प्रथम शहीद लखन थापा मगरसँग सम्बन्धित आजको सामग्री यहाँलाई कस्तो लाग्यो?
अवश्य पनि प्रतिक्रिया लेख्न नभुल्नुहोला। साथै यस भिडियोलाई लाइक गरी सेयर समेत गरिदिनुहोला। सामग्री तयार पार्नुहुने उमेश राणा गोर्खालीलाई धन्यवाद। विशेष धन्यवाद सामग्रीलाई अन्तिमसम्म हेर्नुहुने साथै सेयर समेत गरिदिनुहुने तपाईँलाई। यदि यस मगर म्युजियमलाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गरी बेल आइकनमा अल गरिदिनुहोला। अर्को विशेष सामग्री लिएर पुनः आउने नै छु। आजको सामग्रीबाट म श्याम राणा मगर छुट्टिन्छु। लहोडुट रुस रिबस नुङसे ठटै चिन्डिया कोनाङ। मैं छोड़ले जेदौ सिमिंग पाऊ मगर हिकाट भिडियो होस के मगर म्यूजियम चैनल के रोहजाटिङ जिलो। हटै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हटै शेयर जातमा यानिस जिलो।